नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। यतिबेला विश्वकै ध्यान स्कटल्यान्डको सबैभन्दा ठूलो शहर ग्लास्गोमा केन्द्रित छ, जहाँ विश्वभरका 120 भन्दा बढी राष्ट्रका प्रमुख तथा प्रतिनिधिहरू विश्वको विनाश बन्दै आएको जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि COP26 सम्मेलनमा बहस गरिरहेका छन्। दिन प्रतिदिन खराब र जोखिम बन्दै गएको जलवायु परिवर्तनको क्रम आगामी दिनमा कस्तो हुने, अर्थात् जलवायु परिवर्तनको असरबाट मानिस, प्रकृति अथवा समग्र पृथ्वीलाई कसरी बचाउने भन्ने कुरा यो सम्मेलनले निर्धारण गर्नेछ। अदृश्य शक्ति बनेको जलवायु परिवर्तन विरुद्ध लड्न विश्व एक मञ्चमा भेला भएको छ। यो सम्मेलनमा मुलुकहरूले जनाएका प्रतिबद्धता र चालेका कदमहरूले हाम्रो भविष्य निर्धारण गर्ने भएकाले पनि निकै महत्त्वका साथ COP26 लाई हेरिएको छ। COP भनेको कन्फरेन्स अफ द पार्टिज को छोटो रूप हो। यो सम्मेलन वार्षिक रूपमा हुने गर्छ र त्यसमा 197 देशले जलवायु परिवर्तनलाई कसरी सम्बोधन गर्ने भन्ने बारे आयोजना बनाउन छलफल गर्छन्। यो युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्जको हिस्सा पनि हो। त्यो भनेको एउटा अन्तर्राष्ट्रिय सन्धि हो जसमा लगभग सबै जसो देश र क्षेत्रले हस्ताक्षर गरेका छन्। उक्त सन्धिमा जलवायुमा प्रभाव पार्ने मानवीय गतिविधिहरूलाई सीमित गर्ने प्रावधान र लक्ष्य राखिएका छन्। सन् 1994 मार्च 21 मा उक्त सन्धि लागू भएपछि भएका यस्ता वार्षिक सम्मेलनको 26औं श्रृङ्खला यस पटकको ग्लास्गो सम्मेलन हो। यसअघि पनि सन् 2015 मा जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता गर्दा 197 पक्ष राष्ट्रहरूले पृथ्वीको वार्षिक औसत तापक्रम औद्योगिक क्रान्ति पूर्वको समयको वार्षिक औसत तापक्रम भन्दा 2 डिग्री सेल्सियस वा सकेसम्म त्यो भन्दा कममा सीमित गर्ने वाचा गरेका थिए। यस्तै पेरिस सम्झौतामा विश्वव्यापी तापमान वृद्धि 1.5 डिग्री सेल्सियसमा सीमित गर्ने लक्ष्य पनि राखिएको थियो। यसका लागि हरेक पक्ष देशहरूले कार्बन उत्सर्जनको भावी सीमा र त्यसलाई कटौती गर्नका लागि गरिने कामहरू सहितको दस्तावेज तयार पार्ने वाचा गरेका थिए। सो अनुसार नेपालले पनि अद्यावधिक राष्ट्रिय निर्धारित योगदान NDC बनाएको थियो। पेरिस जलवायु सम्झौताको 5 वर्षपछि अर्थात् सन् 2020 मा यसका पक्ष राष्ट्रहरू फेरि भेला भएर सम्झौता कार्यान्वयनका लागि नियमावली बनाउने सहमति भएको थियो। तर कोरोना भाइरसको महामारीका कारण गत वर्ष UNFCCC का पक्ष राष्ट्रहरूको सम्मेलन हुन सकेन। त्यसकारण जलवायु परिवर्तन सम्बन्धी अहिलेको सम्मेलन COP26 लाई पेरिस सम्झौता पछिको सबैभन्दा महत्त्वपूर्ण सम्मेलनका रूपमा हेरिएको छ। यसका पक्ष राष्ट्रहरूले कार्बन उत्सर्जन न्यूनीकरणमा भएको प्रगति कसरी मापन गर्ने र त्यसको वित्तीय पाटोको व्यवस्थापनका सम्बन्धमा सहमति गर्नुपर्नेछ। यसका लागि सहभागी राष्ट्रहरूले घनीभूत अन्तर्क्रिया गरिरहेका छन्, जसमा जलवायु परिवर्तनको असर कहाँ कसरी कुन रूपमा परिरहेको छ, यसको सम्बोधनमा देशहरू कहाँ चुकिरहेका छन्, विगतमा भएका प्रतिबद्धता सम्झौताहरू किन कार्यान्वयनमा आएनन्, आगामी दिनमा कस्ता रणनीतिहरू आवश्यक पर्छन्, सहकार्यका खाकाहरू कस्ता हुने, प्रतिबद्धता र योजनाहरूलाई कसरी प्रभावकारी कार्यान्वयनमा लैजाने, धनी राष्ट्रहरूको भूमिकाहरूलाई अझै कसरी बढाउने लगायतका विषयहरूमा छलफल जारी छ। विश्वव्यापी रूपमा भइरहेको तापमान वृद्धि वैज्ञानिक अध्ययनहरूले पृथ्वी जोगाउनका लागि समय निकै कम रहेको बताइरहँदा र पछिल्लो मौसमी तथा जलवायु जन्य अतिशय विषम घटनाहरूको पृष्ठभूमिमा जारी यो सम्मेलनमा सबैको चासो र आशा अडिएको छ। नेपाल सहितका अति कम विकसित हिमाली राज्यसँगै साना टापु राष्ट्रहरूले जलवायु परिवर्तनको असर न्यूनीकरण, अनुकूलन तथा जलवायुजन्य अतिशय विषम घटनाहरूबाट हुने हानि नोक्सानी न्यूनीकरण तथा क्षतिपूर्तिको मुद्दालाई प्रमुख रूपमा उठाउने र विकसित तथा आर्थिक रूपमा बलिया देशहरूलाई कार्बन उत्सर्जन कटौतीको प्रतिबद्धता पूरा गर्न दबाब दिनेछन्। यसै बमोजिम नेपालको प्रतिनिधित्व गर्दै ग्लास्गो पुगेका प्रधानमन्त्री देउवाले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेको, अहिले नै नेपालले निकै क्षति भोगिसकेको बताएका छन्। उनले धनी राष्ट्रहरूले नेपाल जस्ता अति कम विकसित देशहरूमा जलवायु परिवर्तनको जोखिम न्यूनीकरण गर्न क्षतिपूर्ति दिनुपर्ने र त्यो सहज तरिकाले उपलब्ध गराउनुपर्नेमा जोड दिएका छन्। यस्तै पेरिस सम्झौता कार्यान्वयनका लागि नेपाल प्रतिबद्ध रहेको र नेपालले कार्बन उत्सर्जन सन् 2045 भित्र शून्यमा पुर्याउने लक्ष्य राखेको पनि जानकारी गराए। उता भारतमा पनि सन् 2070 सम्ममा कार्बन उत्सर्जनलाई नेट जिरो बनाउने अर्थात् जति उत्सर्जन गर्यो उति नै परिमाणमा नवीकरणीय ऊर्जाहरूको प्रयोग गरेर सम्भावित उत्सर्जन जोगाउने अवस्थामा पुर्याउने वाचा गरेको छ।
COP26 सम्मेलनले भने देशहरूलाई उक्त लक्ष्य सन् 2050 सम्ममा हासिल गर्न सिफारिस गरेको छ। तर भारतले थप 20 वर्ष अर्थात् 2070 सम्ममा मात्रै नेट जिरोको लक्ष्य लिएकाले त्यसले ग्लास्गोमा विज्ञहरू तथा अभियान कर्मीहरूलाई निराश तुल्याएको छ। यद्यपि भारतले भने मोदीको यो घोषणाको निकै प्रशंसा गरिरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले ग्लास्गोमा घोषणा गरेको नेट जिरोको यो नयाँ लक्ष्य भारतले जनाएको पहिलो प्रतिबद्धता हो। नेट जिरो अर्थात् कार्बन न्यूट्रल बन्ने भन्नुको अर्थ वायुमण्डलमा हरित गृह ग्यासको मात्रा नथप्नु हो। मोदीले भारतमा जलवायु परिवर्तन बारे गम्भीर रूपमा हेरिएको छ, तर भारतको आर्थिक क्षमतामा कुनै सम्झौता नगर्ने स्पष्ट पारेका हुन्। मोदीले गरेको यो घोषणालाई भारतीय मिडियाहरूले ठूलो र महत्त्वपूर्ण भनी उल्लेख गरेका छन्। मोदीले आफ्नो देशका तर्फबाट 5 वटा प्रतिबद्धता जनाएका छन्। त्यसमध्ये सन् 2030 सम्ममा नवीकरणीय स्रोतहरूबाट आधा हिस्सा ऊर्जा उत्पादन गर्ने र त्यही वर्षभित्र कुल प्रक्षेपित कार्बन उत्सर्जनलाई 1 अर्ब टनमा घटाउने पनि रहेको छ। चीनले भने सन् 2060 सम्ममा कार्बन न्यूट्रल बनाउन आफ्ना योजनाहरू घोषणा गरेको छ। उता अमेरिका र युरोपेली संघले भने त्यो अवस्थामा सन् 2050 भित्रै पुग्ने लक्ष्य राखेका छन्। विश्वमा चीन, अमेरिका, युरोपेली संघपछि धेरै कार्बन उत्सर्जन गर्ने चौथो देशमा भारत पर्छ। तर भारतको ठूलो जनसंख्याको अर्थ प्रति व्यक्ति उत्सर्जन अन्य ठूला अर्थतन्त्र भएका देशको तुलनामा निकै कम हुन्छ। सन् 2019 मा भारतले प्रति व्यक्ति 1.9 टन कार्बन डाइअक्साइड उत्सर्जन गर्यो। त्यही वर्ष अमेरिकाले प्रति व्यक्ति 15.5 टन र रुसले 12.5 टन कार्बन उत्सर्जन गरेको थियो। यसैगरी सोमबार यूकेका प्रधानमन्त्री बोरिस जोन्सन, अमेरिकाका राष्ट्रपति जो बाइडेन, संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरेस लगायत कैयौं नेताहरूले जलवायु संकटसँग जुझ्ने आफ्ना योजनाहरू प्रस्तुत गरेका छन्। सम्मेलनलाई सम्बोधन गर्दै महासचिव एन्टोनियो गुटेरेसले मानिसले आफ्नो चिहान आफै खनिरहेको बताएका छन्। गुटेरेसले खनिज इन्धनप्रति मानिसहरूको लतले मानवतालाई विनाशतर्फ धकेलिरहेकाले यसलाई रोक्नेतिर ध्यान दिनुपर्नेमा जोड दिएका छन्। COP26 को आयोजक बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले यदि हामी अहिले नै जलवायु परिवर्तनका बारेमा गम्भीर भएनौं भने भोलि हाम्रा बच्चाले त्यसको नियन्त्रण गर्नै नसक्ने बताएका छन्। यसैबीच मंगलबार ग्लास्गो सम्मेलनमा पहिलो प्रमुख सहमतिमा हस्ताक्षर भएको छ। विश्वका शीर्ष नेताहरूले सन् 2030 सम्ममा वन विनाश रोक्ने प्रतिबद्धता गरेका छन्। विश्वको वन क्षेत्रको 85% भन्दा बढी क्षेत्र ओगट्ने 100 भन्दा बढी देशले वन विनाश नियन्त्रण सम्बन्धी सहमतिमा हस्ताक्षर गरेका हुन्। उनीहरूले सम्झौतामा वन संरक्षण तथा पुनर्स्थापनाका लागि थप वित्त लगानीको बाचा समेत गरेका छन्। यस्तै 28 देशले विश्वव्यापी खाद्यान्न व्यवसायका लागि वन फडानी नगर्ने सहमति पनि गरेका छन्। खाद्यान्न उत्पादन तथा पशुका लागि चरण क्षेत्र बनाउनका लागि वन फडानी गर्ने गरिएको छ। वन विनाश नियन्त्रण सम्बन्धीको यो कदमको विज्ञहरूले स्वागत गरेका छन्। तर उनीहरूले सन् 2014 मा वन विनाश रोक्न गरिएको एउटा सहमति प्रभावकारी नभएको औल्याउँदै त्यस्तो नहोस् भन्दै खबरदारी पनि गरेका छन्। विश्वभरि नै जलवायु परिवर्तनका व्यापक असरहरू देखिन थालेको र विज्ञहरूले अहिले नै उचित कदम चालिएन भने सम्हाल्नै नसक्ने अवस्था आउने चेतावनी दिइरहेका बेला COP26 आयोजना भएको छ। अर्कोतिर जलवायु परिवर्तनका कारण नेपाल जस्ता अति कम विकसित देश बढी मारमा पर्ने तर धनी देशहरूले क्षतिपूर्तिका लागि त्यसलाई आर्थिक दायित्व थपिने भन्दै चलाखीपूर्ण रूपमा मूलधारको छलफलबाट पाखा लगाइरहेको अवस्थामा जारी यो सम्मेलन आफैमा महत्त्वपूर्ण छ। तर विज्ञहरूले आशंका गरे जस्तै प्रतिबद्धता पूरा नहुने पनि विगत हाम्रा सामु छन्, जसको एक ज्वलन्त उदाहरण पेरिस सम्झौता कार्यान्वयनमा नगएको विश्वका सामु ताजै छ। यस्तो पृष्ठभूमिमा ग्लास्गोको सम्मेलनलाई तपाईले कसरी हेर्नु भएको छ? आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.in मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, शेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।